नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य केशव बडाल। नेकपा एमाले यति बेला चुनावी तयारीमा छ र विशेष गरी 5 दलीय मोर्चासँग भिड्नको लागि नेकपा एमाले तयार छ र त्यसको लागि नेकपा एमाले एक्लो भिड्छ भनिरहँदाखेरि पछिल्लो समय नेकपा एमाले साना दलहरूसँग चुनावी तालमेल गर्यो। विशेषतः गठबन्धन गर्दाखेरि जनताले नेता छान्न पाउने एउटा लोकतन्त्रको अधिकार हनन भयो, ताकि गठबन्धन गरेर यो नेतालाई भोट हाल भनेर भन्नु कतिको चाहिँ न्यायोचित छ। लोकतन्त्रमा एक किसिमले भन्ने हो भने जनताले नेता छान्ने हो, तर चुनाव जित्नकै लागि गठबन्धन गरेर यो नेतालाई भोट हाल भनेर भन्नु कतिको उपयुक्त होला त। विशेष गरी अहिले नेकपा एमाले सामु 5 दलीय मोर्चासम्म भिड्नको लागि एमालेका अस्त्र के हुन् र नेकपा एमाले जसरी घोषणा पत्रमा जे कुराहरू उल्लेख गरेको छ त्यो अनुसार काम गर्ने आधारहरू के हुन् त। योभन्दा अघिल्लो पटक धेरै सपनाहरू बाँड्यो तर पुरा गरेन भन्ने आरोप पनि लाग्यो र यो पटक नेकपा एमाले भनेको छ हामी जे घोषणा गर्छौं त्यो पुरा गरेर छाड्छौं। यसो त नेकपा एमाले यो पटक साँच्चै उसले घोषणा गरे अनुसार काम पुरा गर्छ त। आज हामी यो विषय र गठबन्धन सामु भिड्नको लागि नेकपा एमालेका अस्तरको बारेमा कुराकानी गर्छौं। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ हिमालजी। आराम हुनुहुन्छ? ठीक छ। अब तपाईहरु चुनावी प्रचारमा तीव्र हुनुहुन्छ। नेकपा एमालेको यसपटकको घोषणापत्र हेर्दाखेरि चाहिँ पहिलो पटक चाहिँ अलि बढी सपना देखाइयो, यो पटक चाहिँ जे काम गर्न सकिन्छ त्यो मात्रै गर्ने है भनेर यो पटक तपाईहरुले गर्न सक्ने मात्रै कामको चाहिँ घोषणापत्र जारी गर्नु भएको छ हैन त? एकदम ठीक भन्नुभयो। पहिलो पटक चाहिँ अलि बढी प्रचारमुखी गरिएछ भन्ने लागेको हो होइन? त्यस्तो लाग्यो भन्दा पनि अब सम्भव हुने काम नै गर्नुपर्छ भन्ने कुरो हो। पहिले अब भर्खर संविधान आएको थियो, संविधान चाहिँ प्राप्त गरेको एउटा चाहिँ भावनात्मक जाँगर पनि थियो। त्यतिखेर अलि धेरै सकिन्छ कि भन्ने कुराहरू पनि थियो। तर अहिले के छ भने जति सम्भावना छ विजयी भएर आइसकेपछि एउटा पालिकाले, चाहे महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका, उहाँहरूले त्यहाँ निर्वाचित भएर आइसकेपछि उहाँहरूले सम्भव हुने कुरालाई अलि बढी फोकस गरेको छ अथवा अलि बढी रियलिस्टिक वेबाट चाहिँ अहिले गइरहेको। अब तपाईहरुले विशेष गरी तपाई त केन्द्रीय अनुशासन आयोगको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। नेकपा एमाले जुन कस्तो व्यक्तिहरु छानौट गरेको छ, अनुशासित व्यक्तिहरु, योग्य इमानदार व्यक्तिहरुलाई छानौट गरेको छ कि कतै त्यसमा चुकेको देखिन्छ? अब यो के हुन्छ भने एमालेका 11 लाख भन्दा बढी त संगठित सदस्य हुनुहुन्छ। देशको सबभन्दा ठुलो पार्टी संसदमा मात्र हैन, पार्टी सदस्यको हिसाबले पनि त्यति अब 8 लाख नेपाली कांग्रेसको हुनुहुन्छ, 11 लाख चाहन्छन् हाम्रो हुनुहुन्छ र जनसंगठनको सबै जोड्दा अर्को 60 लाख हुनुहुन्छ। अब त्यसभित्र चाहिँ केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले मैले भन्ने गरेको चाहिँ के छ भने पार्टी सदस्यता प्राप्त गरिसकेपछि एउटा अधिकार पार्टीलाई दिया हुन्छ हैन। मलाई जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही खाने, यी सब गर्न मिल्दैन। पार्टी सदस्यता प्राप्त गरेदेखि पार्टी सदस्यता रौन्जेलको अवस्था भनेको पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति र लाई ग्रहण गर्नुपर्छ। नेकपा एमाले भनेपछि अनुशासित व्यक्तिलाई मात्रै टिकट दिएको छ। अब चाहिँ मैले त्यही आशा गरेको छु, सबैतिर त्यही भनेको छु। अस्ति केन्द्रीय कमिटीको बैठकमा मैले केही मिनेट चाहिँ प्रस्तुत गरेको थिएँ, त्यसमा पनि भनेको थिएँ। तर तपाईहरुले पोखरामा चाहिँ पोखराको विषय मैले उठाउँदै छु। पोखरामा तपाईहरुले जुन किसिमले पहिला उठाउनु भयो, अलिकति चोरको आरोप लागेको व्यक्तिलाई उठाउनु भएछ, फेरि पछाडी बदल्नु पर्यो पात्र उम्मेदवार होइन। अब कुरो के छ भने जनतामा टिप्पणी उठिसकेपछि त्यो कुरो सत्य भए पनि असत्य भए पनि जनताका कुरा सुन्नुपर्छ भन्ने ढङ्गले गरे हो। किनभने पार्टीको जिम्मेवार पुरानो इतिहास भएको, त्यो उहाँले त्यो चोरेकै हो भन्ने प्रमाणित भएको, अदालतबाट फैसला भएको त्यस्तो कुरो पनि छैन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने आम जनता होइन, अब त्यो म रामकै उदाहरण दिन खोजेको त होइन। रामलाई एकजना धोबीले होइन, अब रावणले लैसकेका मान्छे तिमीले ल्याए भनेर चाहिँ एकदम के भनेपछि चाहिँ 2 जिउ भएको सीतालाई जङ्गलमा लगेर छोड्नु भएको थियो। मैले भने अब मैले त कति ठाउँ बोल्या पनि छु, रामले सम्भवतः नेपाली चेली भएर हेप्या हो कि त्यतिखेर पनि होइन। तर चाहिँ 2 जिउ भएको मान्छेलाई त जङ्गलमा भए पनि
सुव्यवस्थित खालको ठाउँ ल्याएर सेवा गर्नुपर्ने मानव धर्म हो। तर उहाँले चाहिँ 2 जीव भएको त्यो पनि लगभग 2टा बच्चा जन्मिए होइन, जङ्गलमा छोडिदिनु भयो भन्दाखेरि चाहिँ प्रश्न के हुन्छ भने अब जनताले कुरा उठाइसकेपछि सीतामा अन्यथा थियो भन्ने कुरो होइन। त्यो रावणले पनि क्लियर गरेको छ, सबैलाई क्लियर छ। तर पनि त्यसले गर्दाखेरि चाहिँ जनताभित्र आवाज उठेपछि सुन्नुपर्छ भन्ने ढङ्गले होला। मैले त्यो भेटेर तपाईँहरूले पार्टीको नेता पहिला कस्तो छविको हुनुहुन्छ? उहाँमाथि लागेका आरोप बारेमा पार्टीभित्र छलफल भएको थिएन कि पछाडि जनताले प्रश्न उठाएपछि मात्रै तपाईँहरूले उहाँ चाहिँ आरोप लगाएको व्यक्ति उहाँलाई हटाएर अर्को उठाउनुपर्छ भन्ने मान्छे तपाईँहरू पुग्नु भएको हो? होइन, मैले अघि बताइसकेँ, फेरि त्यही कुरो दोहोऱ्याउनु पर्ने भयो। मुख्य कुरो जनताले कुरो उठाउँदैमा मैले सीताको उदाहरण किन दिए त? सीता दोषी थिइन् भन्ने मेरो भनाइ कतै पनि होइन। हाम्रै चेली नेपाल आमाको सन्तान हो र सीता निर्दोष थिइन्। तर एकजना धोबीले होइन रावणले लगिसकेका श्रीमती त्यो मैले बुझेँ, जनताले बुझिसक्नु भयो। मैले भन्न खोजेको चाहिँ पार्टीको नेताहरूलाई थाहा थिएन कि जनतालाई थाहा थिएन कि जनताले थाहा पाए कि पार्टीको नेताले पछि थाहा पाए कि तपाईँलाई पहिला जानकारी थियो? होइन, पार्टीलाई जानकारी हुन त 2टा कुरा हुन्छ। एउटा चाहिँ राज्यको अदालतले फैसला गरेर दोषी करार दिया हुन्छ। अर्को भनेको पार्टीले अनुसन्धान खोज आयोग बनाएर छलफल गरेर निष्कर्ष गरे हुन्छ। यो 2टै कुरामा दोषी होइन। तर जनतामा आवाज उठेपछि चाहिँ यो जनताको यो आवाजलाई हामीले चाहिँ व्यवस्था गर्नु हुँदैन। हामी जनताकै निम्ति काम गर्ने हो, जनताकै भावना अनुसार काम गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू उठेको हुनाले भन्दा त्यो निर्णय त के अरू केही भइसकेका थिएन, दरखास्त दिएको थिएन, के थिएन, त्यो खालको भाव। जनताले प्रश्न उठायो होइन, जनताप्रतिको सम्मान हो, पार्टीको जनताप्रतिको चाहिँ सम्मान हो। जस्तो अर्को कुरा के छ भने अहिले तपाईँहरूको नेकपा एमालेको घोषणापत्र र 5 दलीय मोर्चाका अन्य पार्टीहरूको घोषणापत्र बिचमा के फरक छ? तपाईँहरूले के फरक गर्नुहुन्छ? के फरक तपाईँले ल्याउनु भएको छ? हाम्रो पार्टी पहिलो नम्बरमा त यो संविधान निर्माण गर्दाखेरि स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु हुँदैन। त्यो अधिकार भनेको केन्द्र र प्रदेशमा मात्रै राख्नुपर्छ भन्ने अहिले 5 दलीय गठबन्धनभित्रका 3 जना मान्छेको सबभन्दा बेजोड त्यही थियो है। म नाउँ नसोध्नु होला होइन, बेजोड थियो कि संविधानको अब पानै पछि हस्ताक्षरकर्ता मात्र होइन कि 601 जना संविधान सभा सदस्य मध्ये 15 जना सक्रिय भित्र म पनि हो। त्यसले गर्दाखेरि चाहिँ मेरो सुरुदेखि नै सबभन्दा जोड नेकपा एमालेको तर्फबाट के थियो भने स्थानीय तह जति सशक्त हुन्छ त्यति नै राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली बनाउनुको निम्ति आधार बन्छ। किन अब छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवलाई अधिकतम बुझ्ने र त्यसलाई लागू गर्न सक्ने पनि स्थानीय तह नै हो। त्यसले गर्दा स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर लडाइँ लड्दै आएको पार्टी हो र अब त्यसमा चाहिँ व्यक्तिगत रूपमा मैले पनि धेरै मेहनत गरे हो। अब मैले तपाईँलाई सुरुमा प्रश्न गर्नै पर्ने थियो, अहिले पछाडि पनि भयो। जसरी यो चुनावी घोषणापत्र भनेको चाहिँ जसरी घोषणा गरिन्छ नि, जे कुरा पुरा गर्छौँ भनेर भन्नुहुन्छ, तर त्यो पुरा भएको देखिँदैन। त्यो चाहिँ कतिपय सन्दर्भमा जनताले या अन्यले के आरोप लगाएको देखियो भने जनतालाई त्यो भोट तान्नकै लागि नेताहरूले प्रतिस्पर्धा ढङ्गले सपना मात्रै देखाउँछन् भन्ने छ। सपना मात्रै देखाउने काम त भएको छैन भन्ने प्रश्न तपाईँहरूलाई उठ्यो नि? अब तपाईँले प्रश्न राम्रै उठाउनु भयो। तर के छ भने म दावाका साथ के भन्छु भने नेपाली जनता जो स्वदेशमा बसेका 2,92,00,000 लाख र प्रवासमा रहनुभएका 22.5 लाख नेपाली जनताको जतिको चेतनाको स्तर भनेको चाहिँ मयो भन्ने देशका होइन। म अमेरिकाको एउटा स्टेटको युनिभर्सिटीको कार्यक्रममा जाँदाखेरि पनि होइन नेपाल कहाँ पर्छ भनेर सोध्ने मान्छे मैले भेटेको छु। तर नेपालका मान्छे क्यामरुनको बारेमा सोधे पनि, बुर्किना फासोको बारेमा सोधे पनि आम रूपमा बताउन सक्ने तहमा पुगेका छन्। त्यस नेपाली जनतालाई त्यति कमजोर नठान्नुहोस्। उहाँहरूले कसले बोलेको कुरो ठिक, कसले बोलेको बेठिक, कसले भन्छ मात्रै, कसले गर्छ मात्रै भन्ने कुरो जनता चाहिँ त्यो चेतनाको स्तर चाहिँ उठाउने काम भइसक्यो। तर एकजना राजनीतिक नेताले के भन्नुभयो भने तपाईँकै सिटमा बसेर हिटलरले भुत्ल्याएको भालेको एउटा भनाइ निकै चर्चित भयो पछिल्लो समय नेपालमा पनि। त्यही ढङ्गबाट जनतालाई त्यस्तो बनाइएको छ र जनता बाध्य भएर सामान्य पैसा या चाहिँ सामान्य मासु चिउरामा बिक्न बाध्य बनाएर जनता जता पैसा जता चाहिँ सामान्य प्रलोभन त्यतै चाहिँ ढल्किने अवस्था नेपालको भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो गर्ने चाहिँ काङ्ग्रेस, एमाले र माओवादी पार्टीले गरेका छन् भन्ने उहाँको आरोप छ। अब त्यो भाइको नाउँ लिएर म धेरै भन्न चाहन्न कि मेरो अब छोरोभन्दा कान्छै हुन् होइन। तर म त्यही कुरालाई 30 वर्ष उहाँको आदर्श बोकेकोहरूको चाहिँ राज्य हुँदाखेरि तपाईँ जन्मेकै जिल्ला रामेछापमा होइन, रामेछापमा
मेरा मित्र चाहिँ होइन हामी सँगै चावेलै बस्छौँ होइन नवराज सुवेदी जो पञ्चायतकालभरि त्यहाँको चाहिँ सभामुखदेखि लिएर मन्त्री 7वटा मन्त्रालयको मन्त्री पनि एकैचोटि पनि हुनुभएको छ। उहाँले भाषण त्यहाँ के गर्नुहुन्थ्यो भनेपछि चाहिँ रामेछापको त दक्षिणतिरका चाहिँ साबिक 13वटा गाविस रेन्सहरू पर्छ पानी नपर्ने। अनि मैले बाटो किन नल्याएको यस जिल्लामा थाहा छ? बाटो ल्याएपछि तपाईँहरूको भारी बोकेर खाने पेसा खुस्किन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले बाटो रामेछापमा ल्याउन बन्द गरेको, ल्याउन नदिएको भनेर बोल्दाखेरि टाढा ताली ठोक्ने अवस्था पञ्चायतकालमा थियो। तर आज तपाईँले होइन त्यो रामेछापको कुनै पनि गाउँमा त्यस्ता कुरा पत्याउने तहका जनता होइन र चाहिँ कुन बेठिक पत्ता लगाउन सक्ने जनता विकास भइसकेका छन् अहिलेको। त्यस हुनाले उहाँले अघि तपाईँले नाउँ लिया भाइ, म नाउँ लिएर भन्न चाहन्न होइन। उहाँले के भन्नुभयो भन्ने कुरो चाहिँ मैले एउटा उदाहरण चाहिँ तपाईँ जन्मेकै जिल्लाको उदाहरण थिएँ मैले, यो सत्य हो कि होइन त्यही गरेर बुझ्नुभयो पनि। उहाँले के पनि भन्नुभएको छ भने काङ्ग्रेस एमाले या माओवादीले पैसा दिन्छ भने लिने गोजीमा हाल्ने, तर भोट चाहिँ राप्रपाको चाहिँ टोकरीमा हाल्ने, त्यो गर्नुपर्छ। देश बनाउने राप्रपा मात्रै हो, अन्य पार्टीको खासै औचित्य छैन किनकि असफल भइसके भनेर पनि भन्नुभएको छ। अब राप्रपा भनेको मूलत भनेको उहाँले जुन लाइन लिनुभएको छ पञ्चायतका हो त्यो लाइन र यही अब चाहिँ एउटा ढिस्का उतापट्टिको बनेपाबाट नाला जाने बाटो पनि थिएन बौद्ध लाउँदाखेरि। नाला जाने बाटो 48 सालमा होइन संसदको चुनाव हुनुभन्दा पहिले नाला जाने बाटो तुरुन्तै चाहिँ त्यहाँ थोरै लगानीबाट बन्छ भनेर बनाएको। धुलखेलसम्म हिँडेर आउनु पर्थ्यो। अहिले 1500 किलोमिटर बाटो बस हिँड्ने बाटो त्यही एउटा जिल्लामा छ, तपाईँ टाढा जानु पर्दैन, गएर हेरे हुन्छ। र रामेछापमा बाटो छोकै थिएन। हामीले मेरै प्रस्तावमा आफ्नो गाउँ अपनाउने कार्यक्रम र ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेको भट्टमन्जीलाई मैले प्रस्ताव राखेँ, उहाँले असाध्यै खुसी हुनुभयो होइन। माधव नेपालले कहाँ हुन्छ धनीलाई किन दिने भन्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ कुनै गाविस चाहिँ अब सप्तरीमा 114 गाविस छ, झापामा 46वटा गाविस छ, जनसङ्ख्या झापामा धेरै छ भनेर नाइ भन्नुभयो भन्न भरतमन्जी आउनुभयो। अनि प्रधानमन्त्री मनमोहन अधिकारी र माधव नेपालसँग गएर चाहिँ तपाईँ थप जतिसुकै दिनुहोस्, तर धनी र गरिब छुट्याउन थाल्नु भने तपाईँ निर्णय गर्न सक्नुहुन्न। धनीलाई पनि गरिबलाई पनि 70 वर्ष देशको सेवा गरे बापत ज्येष्ठ नागरिक दिनुपर्छ। तपाईँले 100 दिनुभयो भने उसले 1 लाख चाहिँ स्कुललाई चन्दा दिने भावना जाग्छ। त्यसै गरी चाहिँ अब कुनै गाविसमा त्यो थोरै भयो 3 लाख 5 लाख थोर भयो भनेदेखि चाहिँ थपेर दिने कुरो त 1 अर्ब दिनुहोस् न, तर गाविसको साइज नापेर गाविसको चाहिँ जनसङ्ख्या नापेर निर्णय गर्न थाल्नुभयो भने तपाईँले 5 वर्ष निर्णय गर्न सक्नुहुन्न। अहिले निर्णय गर्नुपर्ने 6 महिनाभित्र 1 महिनाभित्र भनेर अगाडि बढाएको। त्यसले गर्दा चाहिँ त्यही बेलामा रामेछापमा बाटो त्यही आफ्नो गाउँमा बनेको कार्यक्रम अन्तर्गत रामेछापमा मोटर बाटोले छुने काम त्यही बेलामा आयो। ल ठिक छ। अब अर्को कुरा के छ भने तपाईहरुले पनि गठबन्धन गर्नुभयो, काङ्ग्रेसले पनि गठबन्धन गरिरह्यो या भनौँ या 5 दलीय मोर्चा त अगाडि बढिरहेको छ। तपाईहरु गठबन्धन नगर्ने भन्नुभएको थियो, गठबन्धन गर्नुभयो पक्नु न होइन? यो म भनौँ कि म प्रश्न गर्न सक्छु भने तपाईले भन्नु होला। ल ठिक छ। तर तपाईहरुले जसरी गठबन्धन गर्नुभयो जनताले चाहिँ के खोज्छन् भन्दाखेरि आफूले मन परेको दल अनि त्यसको नेता कसलाई मनपर्छ त्यसलाई भोट हाल्न पाउने अधिकार जनताको हो। तर माथिल्लो शीर्षस्थ नेताहरूले यसलाई भोट हाल यसलाई हाल भनेर गठबन्धन गरिसके पछाडि त्यो जनताको मत हाल्न पाउने स्वतन्त्र अधिकारको त हनन भयो। यसलाई लोकतन्त्र भनिन्छ भन्ने प्रश्न रहेको छ। अब बडो राम्रो प्रश्न सोध्नुभयो। 50 वर्ष लोकतन्त्रको निम्ति लडाइँ लडेको मान्छे तपाईँको अगाडि बोलिरहेको छ अहिले। 50 वर्षदेखि निरन्तर हरेक तहमा 2023 सालमा डिआइजी नारायण सिंह काण्डको विरोधी सङ्घर्षमा लाठी खाएको पुलिसको होइन, सिक्किम विलयको विरुद्धमा चाहिँ धेरैचोटि लाठी खाएको र चाहिँ 32 साल भन्नुहोस् 36 सालको आन्दोलन भन्नुहोस् 46 सालको आन्दोलनमा त रामेछाप समेत 9 जिल्लाको इन्चार्ज हो म होइन। ललितपुरमा मुक्त घोषणा गर्दाखेरि सागरमान र ज्ञानबहादुरको हत्यापछि अब हामीले मुक्त घोषणा हामी बसेर गरे हो। 62को आन्दोलनमा सबै कोही जेलमा कोही होम अरेस्टमा थिए। त्यतिखेर चाहिँ पार्टीगत ढङ्गले जति सक्या धेरै पार्टीलाई चाहिँ हस्ताक्षर गराएर अगाडि बढाउनुपर्छ भनेर सुभाष नेमाङजीलाई चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूलाई भेट्न पठाएर होइन 62को आन्दोलनलाई चाहिँ कमान्डिङ गर्ने काम गरे हो। त्यसले गर्दा प्रश्न के छ भने लोकतन्त्रको पक्षमा जीवनभर लड्दै आएको हाम्रो पार्टी एकजना नागरिकले पनि लोकतान्त्रिक हकबाट वञ्चित हुनुहुँदैन भन्ने मान्यता राख्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो होइन भोट हाल्नको निम्ति अब यो चाहिँ के छ भनेदेखि चाहिँ अब युरोपमा एउटा अराजकतावादी पार्टीहरू हुन्छन्, त्यो पक्षमा तपाईँ जान खोज्या हो भने बेग्लै कुरो हो। निर्दलीय पञ्चायत व्यवस्थालाई बिउजाउनु पर्छ भन्ने मनमा कतै भएर यो व्यक्त भएको बेग्लै कुरो हो। होइन भने दलीय व्यवस्थामा
हाम्रो के छ भने अरूको सबैको म व्याख्या गर्न आवश्यक छैन। नेकपा एमालेको जुन पालिकामा वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर, अब अध्यक्ष उपाध्यक्ष जे उठाउने हो पालिकाले सिफारिस गर्छ। पालिकाले सिफारिस गर्छ र वडाहरूको जिल्ला कमिटीले निर्णय गर्छ, माथि टुप्पामा आउनै पर्दैन। अनि अब मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षको हकमा प्रदेशले निर्णय गर्छ, 7वटा प्रदेश छ हैन, निर्णय गर्छ। कहीँ कतै चाहिँ व्यापक विवाद भयो, निर्णय हुन सकेन, जस्तो कुनै कुनै ठाउँमा चाहिँ 7 जना, 8 जना, 11 जना समेत पनि नाउँ प्रस्तावित भएको ठाउँमा त अब त्यो कहीँ अब अलिअलि 1-2 ठाउँमा तपाईले भन्न खोज्नु भएको छ स्थानीय स्तरबाट जनप्रतिनिधिहरू छनौट गर्ने हाम्रो जति पनि त्यो छ मोर देन 90% भन्दा बढी भनेको त सम्बन्धित पालिकाको भावनालाई सम्मान गरेर गरेछ। पालिका भन्ने बित्तिकै त तिनै जनता, डाइरेक्ट जनताकै कुरो आउँछ। त्यसले गर्दा चाहिँ मैले अझ जोड्न खोजेको छु केशव सर, जस्तो तपाईँले भनिहाल्नु भयो, मैले अझ विशेष जोड्न खोजेको चाहिँ तपाईँहरू सिंगल अगाडि बढ्ने भन्दै गर्दाखेरि राप्रपा नेपालसँग 5 बुँदी सहमति गर्नुभयो। त्यसो भए तपाईँहरूले राप्रपा नेपालका कुनै पनि जनप्रतिनिधिलाई उहाँहरूलाई पनि त एउटा भागबन्ड मिलाएर मत हाल्नै पर्यो। तपाईँका पार्टीका कार्यकर्ताले भनिरहेका छन् कि म मेरै पार्टीको नेतालाई भोट हाल्न पाउनुपर्छ भन्ने उनको अधिकारमाथि त ठोस लागेन र भन्ने सवाल त प्रश्न रह्यो नि फेरि। होइन, तपाईँको यो प्रश्न चाहिँ पहिलो नम्बरमा तपाईँको यो भनाइमा म अलिक करेक्सन गर्न के चाहन्छु भने यो 5 दलीय गाँठोबन्धन जस्तो चाहिँ एमाले गरेका छैन। एमालेको सूर्य चिन्हमै हामी चुनाव लड्न चाहन्छौँ, फल्ना वडामा चाहिँ हामीलाई पनि ठाउँ भनेपछि चाहिँ त्यो पहिले पनि गरेका थियो। तपाईँले नयाँ नठान्नुहोस्। आदरणीय हृदय त्रिपाठी जो 48 सालदेखि हामी संसदमा सँगै थियौँ, उहाँले सूर्य चिन्हबाट चुनाव लड्नुभयो होइन। उहाँ चाहिँ लगातार 3 वर्षभन्दा बढी लामो मन्त्री पनि हुनुभयो, हो कि होइन। त्यसले गर्दा अब पछि आएपछि हामी त अर्कै पार्टी बनाउँछौँ भन्नुभयो, हामीले कुनै कारवाही गर्ने अथवा यो त सूर्य चिन्हबाट जित्या भन्ने कुरो गरेका छैन। त्यसले गर्दा सूर्य चिन्हबाट आउने कुरो भनेको कुनै गाँठोबन्धन होइन। सूर्य चिन्हको प्रयोग अर्को पार्टी या भनौँ या राप्रपाले गर्ने, राप्रपा नेपाल भनेको त एउटा राजवादी पार्टी हो, अनि सूर्य चिन्हको बदनाम भएन या कि त्यसको दुरुपयोग भएन? तपाईँले यहाँनिर के छ भने सूर्य चिन्हलाईमा चुनाव लड्न तयार हुनु भनेको प्रकारान्तरले गणतन्त्रलाई स्वीकार गर्ने, प्रकारान्तरले चाहिँ वर्तमान संविधानको लागि अब प्रस्तावनादेखि लिएर 308 धारलाई स्वीकार गर्ने। हिन्दू राष्ट्र हुनुपर्छ भनेर एजेन्डा लिएर हिँड्नु भएको छ। अब हिन्दू त के नेपालमा हिन्दू छँदैछन्, वर्तमान संविधानले जे भनेको छ त्योभन्दा दायाँ बायाँको कुरो हुँदैन। त्यसले गर्दा त्यो संविधानमा किनभने त्यतिखेर तपाईँले अहिले मात्रै नभन्नु न, केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि उप प्रधानमन्त्री भनेको होइन कमल थापाजी हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ त्यो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने नेकपा एमाले अगाडि सारेको आधारभूत विषयमा चाहिँ विरोध गर्नेहरू एमालेको नजिक आएर चुनाव लड्ने, सूर्य चिन्ह लिने कामै कसैले गर्दैन। एउटा इमानदार गरेर भनौँ न, एउटा कसैले गर्दैन। त्यसले गर्दा तपाईँले चाहिँ गाँठोबन्धनको कुरो र एमालेको सूर्य चिन्हमा कोही अब नागरिकहरू उठ्न चाहन्छु भन्दाखेरि चाहिँ एउटै र्याङ्कमा तपाईँ राख्नुभयो भने गठबन्धनको बार तपाईँका फरक छ, मैले त्यसमा त दान मिल्दैन किनभने फरकै हो होइन। गठबन्धनले एक किसिमले जुन गरेको छ, तपाईँहरूका अझ मैले प्रश्न गर्न खोजेको चाहिँ राप्रपालाई या राप्रपाका नेता कार्यकर्तालाई सूर्य चिन्ह लिए पनि उसको एजेन्डा त राजतन्त्रको के हिन्दू धर्मको छ, अनि हिन्दू धर्म कायम होस् भनेर हाल्ने अनि एमालेका कार्यकर्ताले अब कसरी भोट हाल्नु सुन्नुहोस् न, सूर्य चिन्हमा भोट हाल्ने हो होइन। सूर्य चिन्ह भोट हाल्नको निम्ति एमाले मात्रै होइन, एमाले नभइसकेका तर एमालेलाई भित्रबाट अलिकति स्नेह गर्नेहरूले शानदारसँग भोट हाल्छन्, त्यो कुनै समस्याको विषय नै हुँदैन। त्यसो सबैले चिन्तै मान्नु पर्दैन। कतिपय कहाँसम्म भने किनभने हामी कुनै अब चाहिँ एउटै मान्छेले होइन, एउटै मान्छेले चाहिँ अब रुखमा पनि भोट हाल्ने, हँस्याउथडा पनि हाल्ने, अर्को केमा पनि हाल्ने, अर्को केमा पनि हाल्ने जुन अरूको छ नि त्यस्तो होइन। सूर्य चिन्हमा भोट हाल्ने हो र देशभरिमा 6743 वडा छन्, प्रत्येक वडामा 5 जना चाहिँ हुन्छन् होइन। त्यसभित्र चाहिँ हाम्रो पनि केही साथीहरूलाई चाहिँ त्यहाँ सूर्य चिन्हबाट भोट हाल्नु दिनुहोस् भनेपछि चाहिँ हामीले ढोका बन्द गर्दैनौँ। किनभने एमाले भनेको होइन यो देशलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानलाई स्वीकार गर्नेहरूप्रति हामी कुनै वैरभाव राख्दैनौँ। त्यसो भए कतिपयले मैले प्रश्न गर्न लागेको थिएँ, तपाईँलाई अलिक खल्लो नि लाग्ला के नेकपा एमालेको सूर्य चिन्ह भनेको त एउटा पार्टीको हो, पार्टीको चिन्ह अर्को पार्टीको राप्रपा नेपाल अर्कै पार्टी हो, उसले लिन पाउने, उसले प्रयोग गर्न पाउने भनेको चाहिँ के सूर्य चिन्ह साझा हो त भन्नेसम्मका प्रश्न उठे नि यहाँ त होइन। त्यो प्रश्न उठाउने केही भाइ बहिनीहरू मैले सुनेको छु होइन। अब योभन्दा पहिले जतिखेर आफै मन्त्री हुँदाखेरि चाहिँ अब भएको थियो त्यतिखेर खुसी नै थिए। अब अहिले रिस उठेपछि जे पनि बोल्नेहरूको निम्ति मैले यो जवाफ दिएर समय बर्बाद गर्न र दर्शक महानुभावहरूलाई पीडा दिन म चाहन्न।
अब त्यसो भएदेखि तपाईँहरूको आकलन चाहिँ अब कमल थापा पनि बिस्तारै सूर्य चिन्ह उहाँले अङ्गीकार गरेर चुनाव लड्न जानु भनेको उहाँले गणतन्त्र स्वीकार गर्नुभयो, चाँडै नै एमालेमा प्रवेश गर्नुहुन्छ होइन। उहाँले त प्रष्टै भन्नुभएको, सार्वजनिक तपाईँहरूकै मिडियामा आएर नि भन्नुभयो के भन्दाखेरि चाहिँ राजाले पार्टीभित्रको अब इलेक्सनमा हस्तक्षेप गरेको हुनाले भन्ने शब्द राखेको छ। अब यो भने के त यसले प्रकारान्तरले पुगिने कहाँ हो त? अब त्यो तपाईँलाई मैले व्याख्या दिनुपर्छ। होइन, यहाँ अर्को तपाईँको पार्टीका एउटा चाहिँ वरिष्ठ नेता भनौँ या सम्मानित नेता को वरिष्ठ? भीम रावल भन्छ, सम्मानित नेता भन्छ, वरिष्ठ भनिन सम्मानित भने है मैले, अब वरिष्ठ तपाईँहरूको छैन। तर उहाँले के भन्नुभयो भने तपाईँहरूले कमल थापालाई सूर्य चिन्ह साझा गर्ने या साझा नभनौँ दिने भनिसके पछाडि उहाँले पार्टीको नाम रामाले राख्दै भइगयो नि भनेर टिप्पणी गर्नुभयो। तपाईँकै पार्टीको एउटा चाहिँ नेताले। म तपाईँले सोधिहाल्नुभयो, मैले भन्न बिर्सिरहेको थिएँ। म पार्टीको महाधिवेशनबाट सर्वसम्मत निर्वाचित भएको अनुशासन आयोगको अध्यक्षको हैसियतले जबसम्म कोही पनि नेकपा एमालेको पार्टी सदस्य रहन्छ, पार्टीले गरेको फैसलाको विपरीत बोल्ने अधिकार हुँदैन। त्यो बोल्ने इच्छा भयो भने पार्टी सदस्यताबाट त्यागेर नागरिक भएर बोल्न पाइन्छ। नागरिकले बोल्ने कुरामा हामीले कहिले तपाईँहरू कारबाही गर्नुहुन्छ भीमरावलाई? सुन्नुहोस् न, अनि कारबाही सारबाहीको उहाँले अनुशासनभन्दा बाहिर गएर बोल्नुभयो भन्ने सवालका प्रश्न उठ्यो नि त यहाँ। सुन्नुहोस् न, अब तपाईँले अब कति धेरै त्यही विषयमा समय लिन मजा लाग्छ भने त गर्नुहोस्। मैले यति नै भने, उहाँ मात्र होइन 11 लाख जुन पार्टीका सदस्य छन्, हरेक सदस्यले सहिष्णुताको शपथ खाँदाखेरि म पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति र नीति नियम निर्देशनलाई पालना गर्नेछु भनेर कबुल गरेको छ। र अहिले तपाईँ नाउँ लिएकै मान्छेमा नाउँ लिन चाहन्न, लिएकै मान्छेले पनि होइन हृदय त्रिपाठीलाई सूर्य चिन्हबाट चुनाव लड्ने बेलामा उहाँ लगायत धेरै लड्नु भएको छ। त्यो बेलामा केही पनि बोल्नु भएको थिएन। उहाँलाई अहिले दिव्य ज्ञान कहाँबाट आयो यस्तो खालका कुरा? त्यसले गर्दा कि त पार्टीमा म संस्था छैन भन्नुहोस् कि पार्टीको निर्णय विपरीत बाहिर बोल्दै हिँड्न पाइँदैन। बैठकमा बोल्नुहोस्, आफ्नो चाहिँ तहमा राख्न पाइन्छ, त्यो जुनसुकै फरक मत पनि राख्न पाइन्छ। तर बजारमा होइन पार्टीको निर्णय, पार्टीको भावना, पार्टीको निर्देशन विपरीत बोल्ने कुनै पनि सदस्यलाई अधिकार छैन। पार्टी अध्यक्षदेखि कसैलाई पनि अधिकार छैन। एउटै मात्रै प्रश्न गरेँ अन्तिममा, जसरी उहाँको सवालमा एउटा मात्रै प्रश्न गरेँ। उहाँले तपाईँहरू संसदमा विरोध जनाउँदै हुनुहुन्थ्यो, एमसिसी भनौँ या एमसिसी पारित हुने समयमा तपाईँहरू संसदलाई एक किसिमको अवरुद्ध गरिनु भएको थियो। उहाँ एमसिसीका विरोधमा जुन सदनमा बोलिरहनु भएको थियो, त्यति बेलादेखिको समय हो यो। बिस्तारै उहाँले पार्टीले गरेका गलत कार्यका म आलोचना गरिरहन्छु र परिस्थितिसम्म म यो आफ्नो विचार राखिरहन्छु भन्नुभएको छ। त्यसो भए तपाईँहरूले त्यति बेलादेखि त कारवाही गर्नु भएन? तपाईँ त भनिरहनु भएको छ अनुशासन आयोगको तपाईँ अध्यक्ष हुनुहुन्छ। ठिक छ, के हो कारवाहीका यो अहिले मैले जे बोलिरहेको छु त्यो एक काइन्ड अफ कारवाही हो, एक काइन्ड अफ होइन आलोचना हो। आलोचना भनेको पनि करेक्सन हुनुको निम्ति ठाउँ हो। तपाईँ भन्नुहोस् न, एमालेको अध्यक्षलाई विस्थापन गरेर बुढाले कण्ठमा गएर ए हजुर मेरो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर तपाईँ भइदिनु पर्यो भनेर गुहार माग्दै जाने मान्छे मध्ये उहाँ एकजना हो। तर पार्टीमै बसेर म पार्टीमै रहेर काम गर्छु ठीक छ, बस्नुभयो नि, बस्नुभएको लागि त हामीले वेलकम गरेकै छौँ होइन। चुनाव हार्नुभयो बेग्लै कुरो हो, महाधिवेशन चुनाव हार्नुभयो बेग्लै कुरो हो। तर प्रश्न के छ भने ती सबै कुरालाई हामीले क्षमा दियौँ होइन। पार्टी विरोधी गतिविधिमा त्यसरी जाने कुरो भनेको नट ए जोक, सामान्य कुरो होइन। त्यतिखेर चाहिँ यो एमसिसी पास गर्ने योभन्दा पहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई अविश्वास प्रस्ताव ल्याएर ढालेर सरकार बनेको शेरबहादुर देउवा र प्रचण्डजीको सरकारकै बेलामा एमसिसी 2017मा चाहिँ हस्ताक्षर भएको, हस्ताक्षरकर्ता ज्ञानबहादुरजी हो। अनि त्यो शक्तिलाई चाहिँ माथि उठाउन र केपी ओली जो राष्ट्रियताको सवालमा कोही भन्दा पनि डह्रो मान्छेलाई हटाउन खोज्ने मान्छे कोही राष्ट्रवादी हुन्छ? त्यसले गर्दा तपाईँ यो अनावश्यक विषयमा समय नलैजानुहोस्, कर्कलाले बन्चरो चलाउने जस्तो नगराउनुहोस् होइन। त्यसले गर्दा हिजो एमसिसी पास गर्नेवालाहरूलाई बोक्न र केपी ओलीलाई विस्थापन गर्न लाग्ने मान्छेहरू कोही पनि मान्छेले त्यो एमसिसी बारेमा बोल्ने अधिकार पनि छैन। अहिले फेरि उहाँले त्यतिखेर भएकै मान्छेले त सर्वसम्मति पास गरे, सडकमा तोडफोड गर्दै थिए, पसलमा सिसा फुटाउँदै हिँडेका थिए। अनि त्यहाँ अहिले त हिजो त तपाईँ नाम निशानै केही सुन्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ पहिलो नम्बरमा राष्ट्रको सवालमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने सवालमा समाजतर्फको यात्रामा एमालेको विचारसँग टक्कर लिने कुनै पनि पार्टी छैन, कुनै पनि व्यक्ति छैन।
यसमा जस्तो एउटा प्रश्न रह्यो, मैले तपाईँलाई यसमा लगिनु धेरै, किनकि यो विषय आज हाम्रो अलिकति भिन्न छ। एउटा लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्ने व्यक्तिहरू भए भने पार्टी मजबुत हुन्छ, बलियो हुन्छ र पार्टी अझ चाहिँ दर्बिलो हुँदै अगाडि बढ्छ भनिन्छ। उहाँ फरक मत राख्ने हो, फरक मत राख्नेमा फरक पर्छ र? होइन, फरक मत हामीले के गरेको छ त अहिले? फरक मत राख्दै हिँड्नु भएको छ, बोल्दै हिँड्नु भएको छ। तपाईँहरूको मिडियामा आएर धेरैचोटि बोल्नु भएको छ होइन। त्यसलाई चाहिँ त अब स्पष्टीकरणको पत्र मैले लेखा पनि छैन। पार्टीलाई राम्रो बनाउनको लागि त होइन, राम्रो बनाउनु त होइन, किनभने उहाँले जुन इस्यु उठाउनु भएको छ त्यो इस्युलाई पारित गराउनुको निम्ति उहाँको भूमिका रह्यो। शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ अब आफ्नै अध्यक्षलाई हटाएर जाने मान्छे कहीँ राष्ट्रियताको पक्षमा हुन सक्दैन। ल ठिक छ, यसमा अब धेरै बहस नगरौँ। अब म तपाईँलाई अलिकति गठबन्धन यो विषय नै आज ठिक छ, यसो नजाउँ। अब तपाईँहरू एउटा समय भन्नुहुन्थ्यो हामी एक्लै अगाडि बढ्छौँ भन्नुहुन्थ्यो नि त, भनेको हो नि त। मैले यो विषय फेरि तपाईँलाई पुरा प्रश्न गर्छु है। तर अन्तिममा तपाईँहरू गठबन्धन गर्नुभयो, जे भए सानै दलसँग गठन गर्नुभयो। 5 दलीय मोर्चासँग प्रश्नलाई लागि तपाईँहरूलाई अलिकति सहज नभएको या अलिकति सकस परेको हो त? ल त्यसरी होइन, मेरो कुरा सक्न दिनुहोस् है, बिचमै रोक्या मलाई त्यति उपयुक्त लाग्दैन। नेकपा एमालेको भनेको 2.92 लाख नेपालमा भर्खरै आएको जनगणना अनुसार 22.5 लाख प्रवास रहेका सबै हाम्रा मान्छे हुन्। सबै 3 करोड मान्छे, 3.14 लाख छन् मान्छे सबै नेकपा एमालेको भन्नुभयो। बस्नुहोस् न, सबै नेकपा एमाले ती जनतालाई स्नेह गर्छ, आदर गर्छ, सम्मान गर्छ। र नेकपा एमालेको सूर्य चिन्ह लिएर म चुनाव लड्छु भनेर आउने मान्छेलाई चाहिँ खबरदार, सूर्य चिन्ह चाहिँ म लिएर चुनावै लड्न पाइँदैन। हरेक नागरिक सङ्गठित साललाई मात्रै हामीले उठाएको छ र? तपाईँलाई विगतमा भन्नुहोस् न, 48 सालमा हामीले चाहिँ होइन अब पहिलो लुगा लाएर जानुहुने होइन, बिचो अशोक घोषलाई हामीले सांसद बनाएको होइन। अनि त्यसपछि 15 तुलाधर एमालेको सदस्य हुनुहुन्थेन, हामीले मन्त्री बनाएको होइन। हामी बाहिर बसेर उहाँलाई मन्त्री बनायो नि त। त्यसले गर्दा प्रश्न के छ भने जनताको ऐमत लिएर चुनावमा जाने कुरामा त्यो ठाउँका जनताको भावनालाई ध्यानमा राखेर सूर्य चिन्हबाट उठ्न चाहनुहुन्छ भने यसलाई चाहिँ अब्स्टकल नगर्नु भन्ने जनताको भावनालाई पार्टीले एक्सेप्ट गरे हो। यति बुझ्यौँ। जस्तो अब तपाईहरु कुनै गाँठबन्धन हामीले केही पनि गरेका छैन, कुनै गाँठबन्धन गरेका छैन, गाँठबन्धनवालाहरूलाई को जस्तो चाहिँ समस्या पनि छैन। त्यसो भए अब 5 दलीय गठबन्धन त दर्बिलो पनि भयो, त्यसै पनि दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी, पाँचौं पार्टी एकापट्टि छन्। हेर्नुहोस्, तपाईँहरूले भन्ने गर्नुभएको थियो, उहाँहरूलाई त एक किलाको ढक तराजु के भन्नुभएको छ क्यारे, तै पनि यो 5 दलीय मोर्चा भनेको त एउटा चाहिँ जुन किसिमले जनमानस हेर्दा नि शक्तिशाली छ। नेकपा एमाले मानिलिउँ तपाईँहरू एक्लै हुनुहुन्छ, साना दल छन्, कसरी भिन्नुहुन्छ? त्यसको आधार जित्ने। अनि मैले अघि भने नि त, हाम्रो आधार भनेको जनता हो, हाम्रो आधार भनेको जनता हो, हाम्रो ताकत भनेको जनता हो, हाम्रो ताकत भनेको हाम्रो विचार हो, हाम्रो सिद्धान्त हो। र जसले जस्तो सुकै जङ्चरमा पनि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ बुद्धि, विवेक, वर्ग, क्षमतालाई सम्पूर्ण रूपले लगाउने पार्टी भएको हुनाले जनताको विश्वास हुन्छ। एक अर्को कुरा, असोजको पहिलो हप्तातिर चाहिँ जुन वडा अधिवेशन भयो, तपाईँलाई याद छ गत होइन, 6743 वडा मध्ये एकै दिनै हामीले गर्ने निर्णय गर्यौँ। एकै दिन वडा अधिवेशन, पार्टीको अधिवेशन किन गर्यौँ भनेपछि एउटा वडा र अर्को वडामा अन्तको मान्छे जाने स्थिति नबनोस् भनेर हो। त्यसको तात्पर्य हाम्रो वडामा ताकत के छ भन्ने कुरो हामीले छाम्न खोजेको पनि हो। त्यसले गर्दा त्यसमध्ये 90% वडाको अधिवेशन एकै दिनै भयो। र भयो मात्रै न, वडा अधिवेशनमा 60% वडाहरूमा चाहिँ कुनै न कुनै सङ्ख्यामा विभिन्न राजनीतिक दलबाट प्रवेश समेत पनि भयो। भनेपछि हाम्रो देशको जग त वडा हो नि त है। अब त्यसपछि पालिकाको कुरा आउँछ होइन। अरूका ठुल्ठुला टाउका भएका मान्छेहरू छन् भनेर चाहिँ नेकपा एमाले आतिँदैन। 5 वडा होस् कि 79 वटै, तपाईँको प्रश्नको म पुरा गर्न चाहन्छु। त्यसले गर्दा 5 दलीय गाँठबन्धन होइन कि 79 वटा दर्ता भएकै मान्छे सबै मिलेर आए भने पनि नेकपा एमाले यो देशको सबभन्दा मूल शक्ति हो र मूल पार्टी हो। र यसले चाहिँ मेजोरिटी अफ अब 35,200 जुन सदस्यहरू हुन्छन् त्यसमा चाहिँ मेजोरिटी एमाले कमान्ड गर्छ। र यो बारेमा तपाईँको जन्मथलो रामेछापको गाउँतिर यसो बुझ्नुभयो भने तपाईँले पनि पत्ता लगाउनुहुन्छ। अब अरूले लगेको आरोप तपाईँहरू नलाउँ, उहाँहरूले भन्नुहुन्छ ताकि तपाईँले भन्नुभयो तपाईँहरूको 5 दलीय मोर्चालाई परास्त पार्ने हतियार के हो भनेर भन्नु जनता भनिहाल्नुहुन्छ। अब अरूले लाउने हो नै त्यही त अर्थ के हो? अरूले भन्ने आरोप चाहिँ के छ भने, आरोप कुरा गरौँ न, कतै विदेशी शक्तिको एक किसिमको प्रश्रय टेको त छैन नेकपा एमालेलाई।
यो आरोप पनि लगाएका छन् त होइन अब तपाईँले किनकि यो जसरी सुन्नुहोस् न आत्मविश्वास छ यो प्रश्न सोद्धाखेरि नै तपाईँको अध्ययनको क्षेत्रमा म प्रश्न उठाउन त चाहन्न त गम्भीर किनभने यो होइन तपाईँको त्यो यस्तो विषय जुन उठाउनु भएको छ त्यसको म चाहिँ मलाई भन्न दिनुहोस् प्लिज बडो गम्भीर प्रश्न उठाउनु भएको छ कि एमालेको एकल सरकार लामो समय टिक्यो भने अन्तर्राष्ट्रिय शक्ति तपाईँलाई याद छ 7 सालदेखि 17 सालमा पनि 5 वर्ष होइन 2 वर्ष पनि कुनै टिकेन होइन 2/3 बहुमत ल्याएको बिपी कोइरालाको नेतृत्व सरकार पनि 18 महिनामा गयो पञ्चायत काल भने त राजाको निर्देशनमा चल्ने हो नि होइन त्यसमा कुनै पनि पञ्चायत कालको सरकारले 5 वर्ष टिक्न पाएन होइन अहिले पनि 48 को चुनावपछि अब लार्जेस्ट बहुमत नेपाली काङ्ग्रेसको थियो त्यो 5 वर्ष चलेन 56 को चुनावमा पनि नेपाली काङ्ग्रेस बहुमत थियो चलेन र अहिले बहुमत भन्छन् मान्छेले बहुमत होइन हाम्रो 121 सिट हो हाम्रो जम्मा 138 चाहिन्छ बहुमत हुनलाई हामी यो अब यो गत चुनावमा पनि हाम्रो बहुमत होइन अनि जोडजाड गर्दा बहुमत भएको कुरालाई बहुमत कोही कोही त 2/3 भने पनि म सुन्छु होइन अज्ञानताको पनि पराकाष्ठा मान्छु म त्यस्तो सोध्ने र त्यस्तो बताउनेहरूलाई र हाम्रो जम्मा अब चाहिँ अब हाम्रो चाहिँ आफ्नो चिन्हबाट जितेको 121 हो र बहुमत हुनको निम्ति 138 चाहिन्छ 2/3 हुनलाई त अझ बढी चाहियो त्यस्तो कहिले पनि थिएन त्यो होइन तर यस्तो स्थितिमा यो सरकार किन ढाल्नु पर्यो भन्दाखेरि चाहिँ होइन ढाल्ने प्रोसेस कहाँबाट सुरु भयो यो सरकार तपाईहरुले भनेको तपाईहरुको सरकार यो सरकार भन्नुभएको मेरो सरकारले बुझिन त्यही भएर मेरो सक्न दिनुस् न प्लिज यो भनेको नेकपा केपी ओलीको नेतृत्वमा भएको अब सरकारलाई ढाल्नको निम्ति चाहिँ 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाउने गरी चाहिँ संविधान सभा प्रस्तावै राख्ने मान्छे मै हो हैन 2-3टा कुरा एउटा वैशाखमा बजेट ल्याउनु पर्छ भनेर चाहिँ 48 सालदेखि लड्दै आएको जीएस 15 गते तोकिया छ अर्को चाहिँ त्यो खालको हो र त्यो स्थितितिर अहिले नजाउँ हैन अब यसरी चाहिँ यो सरकार 2 वर्षसम्म त अविश्वास प्रस्ताव राख्न मिल्दैन थियो के भएछ भने कार्तिकको पहिलो हप्तामा नेकपा बनेपछि माओवादीसँग एकता गरिसकेपछि हैन त्यो चाहिँ कोर अफ द लिडरसिप भनेर 9 सदस्यीय सचिवालय थियो त्यसका 5 जना बस्नुभयो नामै भन्दाखेरि प्रचण्डजी माधवजी जयनजी वामदेवजी र नानकाजी बस्नुभयो एउटा ठाउँमा र उहाँहरूले चाहिँ अब राष्ट्रपतिलाई महाभियोग लगाएर दर्ता गरेपछि चाहिँ स्वत निलम्बन भइहाल्छ भन्ने बुझ्नु भएछ जबकि सबै संविधानमा हस्ताक्षरकर्ता चाहिँ हो त्यस्तो होइन अब त्यो गर्नुभएछ त्यसपछि चाहिँ अब राष्ट्रपति फल्नालाई बनाउने अनि प्रधानमन्त्री र चाहिँ पार्टी अध्यक्ष फल्नालाई बनाउने निर्णय गरेर आउनुभयो हैन त्यसपछि यो थाहा पाएपछि मैले सिरियसली कुराकानी गरेँ दुईटै अध्यक्षलाई त्यसपछि मङ्सिर 4 गते प्रचण्डजीले चाहिँ एउटा गर्नुभयो कार्यकारी प्रमुख पार्टीले दिने हो भनेदेखि चाहिँ यो सरकार पुरै समय चलोस् भनेर भन्नुभयो रियल घटना म तथ्यसहित बताउँछु त्यसपछि चाहिँ मङ्सिर 29 देखि पुस 6 गतेसम्म थाइसनको बैठक बस्यो हैन प्रचण्डजीले नै अब केपी ओली कतिखेर आउने कतिखेर जाने हुनुहुन्थ्यो अब सरकारमा पनि भएको हुनाले हैन र राम्रोसँग चल्यो माघमा चाहिँ केन्द्रीय कमिटीको बैठक बस्यो त्यो केन्द्रीय कमिटीको बैठकमा 17वटा समूह बन्यो त्यसले चाहिँ 77 चैत 25 देखि 29 गतेसम्म एकताको महाधिवेशन गर्ने भन्ने निर्णय गर्यो हैन तर त्यो भन्दा पछि जब जेठमा चाहिँ अब जनताको भाषामा चुच्चे नक्सा लिम्पियाधुरा लिपुले कालापानी समेतको चाहिँ नक्साको बारेमा अध्यक्षले चाहिँ सबै राजनीतिक दलसँग छलफल गर्नुभयो मैले अनुरोध पनि गरेँ कि फर्स्ट मेनलाई मात्रै कुरा गरेर हुँदैन हरेक दलका चाहिँ फर्स्ट सेकेन्ड थर्ड लेयरलाई पनि कुरा गर्नुपर्छ सर्वसम्मतिले पास गर्नुपर्छ यो यस्तो विषय राष्ट्रको सवाल भनेपछि जेठ 31 गते त्यो पास भयो सर्वसम्मतिबाट त्यसपछि बसेको थाइसुनको बैठकमा 16 गते चाहिँ आजै दुई थरी हस्ताक्षरकर्ता केपी ओली र प्रचण्डजी हैन आजै प्रधानमन्त्रीबाट पनि अब चाहिँ पार्टी अध्यक्षबाट हट्नुपर्छ भनेर उहाँले राख्नुभयो अनि त्यसपछि चाहिँ माधवले त्योभन्दा पनि चर्को ढङ्गले राख्नुभयो त्यसपछि जेनले क्रमशः है बोल्नुभयो त्यसपछि वामदेवले बोल्नुभयो त्यसपछि नानकाजीले बोल्नुभयो त्यसपछि केपीले के भन्नुभयो भने केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिबाट 77 चैत 25 देखि 29 गतेसम्म एकता महाधिवेशन गर्ने भनेको छ तपाईहरुलाई हतार भएछ मौसरमै गर्नुस् अध्यक्ष को हुने तयार हुनुस् हैन र अर्को चुनावपछि प्रधानमन्त्री बन्ने मान्छे पनि मेन्टली र चाहिँ विश्वास कार्यकर्ताको र जनताको विश्वास जित्ने गरी काम गर्नुस् भनेर उहाँ उठेर हिँड्नुभयो हैन यो खालको भयो अब यो खालको स्थितिबाट चुच्चे नक्सा पास भएपछि बसेको पहिलो थाइसुनको बैठकबाट चाहिँ उहाँलाई हटाउनै पर्ने भनेपछि तपाईले सोधेको प्रश्न चाहिँ कम्फर्टेबल सरकार बनाउनु पर्छ भनेर हटाउन खोजिने
अनि कम्फर्टेबल कसको लागि भन्दा नेपालको लागि होइन, नेपाल जनताको लागि होइन। अनि तपाईँको निशाना चाहिँ फेरि होइन अब अपराध गर्ने एउटा शक्ति छ अहिले पनि। तपाईँ भन्नुहोस् न, यो अहिलेको गठबन्धनभित्रबाट लागेको आक्षेप तपाईँलाई मैले सोधेको हुँ कि सुन्नुहोस् न, उनीहरूले भनेका छन् यो चाहिँ होइन गठबन्धनका कुरा छोडिदिनु न। जसले राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकताकै विपक्षमा आफूलाई उभ्याउँछन् र कम्फर्टेबल अरू कसैको कम्फर्टेबलको लागि सरकार पल्टाउनु पर्छ भनेर लाग्छन्, ती मान्छेको बारेमा बहस गरेर जनतालाई किन पीडा दिने? जनताले बुझेका छन्। त्यसले गर्दा अहिलेको यो गठबन्धन सरकार भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्र, किन संयुक्त राष्ट्रसङ्घ होइन गाँठो पार्या त्यही त हो, गाँठोबन्धन नै भन्छु मैले। त्यो चाहिँ अब किनभने शिष्ट ढङ्गले आएको यो होइन, परमादेशबाट आएको हो, जनताको अभिमत होइन र चाहिँ अब एउटा घोषणापत्रबाट चुनाव लड्ने होइन, अर्कोको पक्षमा चाहिँ जाने, एउटा चुनाव चिन्हबाट जित्ने, अर्को पक्षमा जाने, अनि त्यसलाई चाहिँ संविधानमा भएका चाहिँ 40% केन्द्रीय सदस्य र 40% सांसदहरू भएपछि मात्रै विभाजन हुन पाइन्छ भनेको ठाउँमा चाहिँ अध्यादेश ल्याएर चाहिँ 20% त्यो पनि जे भए नि हुने। आधामा नपार्नु न। अब 20% सांसद भए पनि पुग्ने, 20% केन्द्र पनि पुग्ने, अनि त्यो फुटाउने काम सकिने बित्तिकैबाट चाहिँ त्यो फेरि अध्यादेश खारिज हुने। योभन्दा लज्जाजनक अपराध राष्ट्रद्रोही शक्तिहरूको लज्जाजनक कुरो चाहिँ अरू कुनै पनि हुन सक्दैन। सिकाउनु त तपाईँहरूले सिकाउनु पनि सुरुमा फेरि हामीले के सिकायौँ? अध्यादेश ल्याउन हामीले के सिकायौँ? अध्यादेश भने चाहिँ के हुन्छ भने तपाईँलाई थाहा रहन्छ के अरे, संसद बसेपछि 60 दिनमा त्यो क्यान्सल हुन सक्छ, संसदले के पास गर्छ कि चाहिँ फेल गर्न सक्छ। अध्यादेश भनेको अचानक परिआउँदा कुनै कुनै चिजमा ल्याउन सकिन्छ। तर संविधानमा किटानुसार लेखेको 40% दुइटै हुनुपर्ने ठाउँमा चाहिँ दुईटा पनि होइन, 40% पनि होइन, 20% एकात्रको मात्रै भए पुग्छ भन्ने खालको चाहिँ यति ल्याएर अनि त्यो जे उद्देश्य थियो कम्फर्टेबल गभर्मेन्टको निम्ति अन्तर्राष्ट्रिय रियाक्सनरी फोर्सेसलाई बल पुर्याउनुको निम्ति त्यो काम सकिने बित्तिकै त्यो अध्यादेश खारिज गरिदिनु भयो। यसरी गर्नुपर्छ, अध्यादेश यसरी ल्याउनुपर्छ, पार्टीलाई यसरी फुटाउनुपर्छ भन्ने सुरुवात चाहिँ एमाले गरिदियो अनि उनीहरूले सिकै गरे भने एमाले कहाँ गर्यो त्यस्तो? कुन गर्यो? बेप्रमाणको कुरा नगर्नुहोस् हिमालजी, यो एकदम बेप्रमाणको कुरा गर्नुहुन्छ। एमाले कहिल्यै कसैलाई फुटाउने काम गर्दैन। तपाईँले याद निशाना त्यतापट्टि थियो भन्ने न। तपाईँलाई म के भन्छु भने 48 पछि चाहिँ गैरनारायण सिंहजी र हृदयजीहरू फुट्दै हुनुहुन्थ्यो। मैले पनि तपाईँहरू मधेसको मुद्दा उठाइराख्नु भएको छ, तपाईँहरू नफुट्नुहोस् भनेर हृदयजी पार्टी कहीँ सुन्दै हुनुहुन्छ होला, गैरनारायण सिंह हुनुहुन्न त्यो भन्ने। त्यति मात्र होइन, एमाले विभाजन पछि चाहिँ नेपाली काङ्ग्रेस विभाजन हुन लागेको 57 भएको थियो। त्यतिखेर चाहिँ अहिलेको संसद भवन भएको अन्तर्राष्ट्रिय भवनमा काङ्ग्रेसको चियापान कार्यक्रम थियो। गिरिजाबाबु भित्र जानुभयो, गिरिजा प्रसादजीलाई, शेरबहादुरजीलाई, रामचन्द्र पौडेलजीलाई सुनिराख्नुभयो होला, उहाँहरूलाई एमाले फुटेर चाहिँ माधव नेपालले के जित्नुभयो, वामदेवले के जित्नुभयो, माधव नेपाल महासचिव हुनुहुन्थ्यो नि त, के जित्नुभयो? एमालेबाट सिकेर तपाईँहरू नफोटिदिनुहोस् प्लिज। लोकतन्त्र बलियो हुनुको निम्ति चाहिँ राजनीतिक दल शक्तिशाली हुनुपर्छ, नत्र लोकतन्त्र बलियो हुँदैन भन्ने मान्छे म हो त्यहाँ। ठिक छ, अब यो विषयमा धेरै बहस नगरौँ। अलिकति अब निर्वाचन त्यो अगाडि बढिरहेको छ होइन, अब चाँडै नै निर्वाचन, अब यो वैशाख 30 मा त भोट पनि भइहाल्छ होइन, 17 दिन कि 18 दिन बाँकी छ। अब अहिले चाहिँ निर्वाचन अलिक खर्चिलो भयो भन्ने पनि बाहिर आएको छ नि, निर्वाचन प्रणालीको एउटा जुन किसिमको कुरा पनि प्रश्न उठेका छन्। यसमा चाहिँ अब काङ्ग्रेसका एकजना नेताले त भन्नु पनि भयो, कुनै समय यति खर्च गरेँ, त्यहाँबाट 6 करोड खर्च गरेँ भनेर उहाँले भन्नुभएको छ। यति महँगो निर्वाचन प्रणालीमा दलहरूले खर्च कसरी जुटाउँछन्? अब तपाईँले यो भनेको कुरा कसले के भन्यो नाउँ लिन म चाहन्न होइन। अब म पनि चुनाव लडेको मान्छे हो होइन। अब कुनै पनि त्यो पर्चा छाप्ने सामान्य प्रचार गर्ने बाहेक नगरिकन चाहिँ होइन, दुईचोटि प्रतिनिधि सभा सदस्य भएको मान्छे तपाईँको अगाडि यहाँ बोलिरहेका छ, प्रतिनिधि सभाकै डाइरेक्ट फिल्डबाट जितेर। त्यसले गर्दाखेरि चाहिँ जति जित्या छन् सबै पैसा खर्च जित्या छन् भनेर होइन, जनताको लोकप्रिय प्रतिनिधिहरूलाई अपमान गर्ने काम कसले गर्छ भनेपछि जो लोकतन्त्र विरोधी छ त्यसले मात्र गर्छ। त्यस हुनाले पैसा नहुनेले पनि जित्या छन्। त्यस्तो भए तपाईँले भने जस्तो हो भनेदेखि त होइन, यहाँ चाहिँ अब यो देशका धनाढ्य मात्रै संसदमा पुग्थे नि त, त्यस्तो त भएको छैन होइन। कमैया कमलरी होइन भएका मान्छे त जितेर आछन् त। त्यसले गर्दाखेरि चाहिँ जसले पैसा नभइकन जित्दैन भन्छ ऊ जनतामा रहन्छ भन्ने कुरो बुझ्नुपर्छ। निर्वाचन प्रणाली मैले अघि भनिसकेँ, निर्वाचन अलि महँगो भएको त हो नि, अलि महँगो खर्चिलो के? निर्वाचन खर्चिलो बनाउनु हुँदैन, सरल बनाउनु पर्छ। र मैले भने एमालेको जग भनेको चाहिँ 6743 वडा हो। त्यो वडामा भएका चाहिँ होइन 3 करोड भन्दा बढी जनता हुन्। तिनै हुन् हाम्रा भगवान, तिनै हुन् महान व्यक्तित्व। उहाँहरूले जिताउँदा हामी जितेर बस्ने, हामी 5औं महाधिवेशनमा लिखितै छ हाम्रो कि
होइन जनताको स्वीकृति भयो हामी पदमा जाने हो, स्वीकृति भएन जनताको सेवा गर्न पुगाइरहन्छ भने जनतामै फेरि काम गर्ने हो। अब निर्वाचन आयोगले तोकेको जुन किसिमको चाहिँ खर्च गर्न पाउने एक किसिमको दायरा छ, त्यो दायरामा रहेर दायराभित्रै खर्च गर्छ कि त्यो दायरा छैन? दायराभित्रै रहेर गर्नुपर्छ। त्यो दायराभित्र पनि एमालेका सबैले खर्चै गर्न सक्दैनन्, त्यहीभित्र पनि खर्च गर्न सक्दैनन्। त्यसबारेमा तपाईँले चिन्ता पनि लिनु पर्दैन, अरू कसैको बारेमा चिन्ता लिनुहोस्। अब चाहिँ त्यो दायराभन्दा बढी त पुरै नगर्नुहोस्, भएको खर्च गर्नु होइन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा म सबैलाई, सबै अब वडादेखि लिएर पालिकादेखि लिएर सबै मेयर उपमेयरदेखि सबैलाई म अनुरोध के गर्छु भने भर्किलो र खर्चिलो गर्ने बित्तिकै हामी चाहिँ भुइँ छोड्छौँ है। होइन पैसा हुने मान्छेले पनि खर्च गरेर चुनाव जित्ने होइन, जनताको हृदय जितेर चुनाव जित्ने बाटोमा लाग्नुहोस्। र तोकिएको निर्वाचन आयोगले अगाडि बढाएको भन्दा बढी खर्च हुनेले पनि नगर्नुहोस्, नहुनेसँग त हुँदैन कुरै के गरी खर्च होइन। अब एउटा प्रश्न यतापट्टि निर्वाचनको त्यो जुन किसिमको प्रणाली कुरा छ र यो खर्चिलो यसरी भयो कि आज विचारको लडाइँ हुँदैन, यहाँ चाहिँ पुँजीको लडाइँ हुन थाल्यो भनेर भन्छन् होइन। त्यो किसिमले निर्वाचन आयोगले पनि तोकिएकै दायराभित्र खर्च गर्नु पनि भनेको छ। यहाँ बाहिर राजनीतिक विशेषज्ञले प्रश्न उठाउँछन् ताकि पुँजीपतिहरूको लडाइँ हुने भयो, जसले बढी पैसा खर्च गर्छ त्यसले जित्ने सम्भावना हुन्छ भनेर भन्छन्। यो सत्य हो कि होइन? यो छ कि छैन भन्नु? यो भनाइ जसले भन्छ त्यसले चाहिँ जनतामाथि अपमान गरेका छ। जनता बिकाउ माल हुन्, जनताले पैसा जसले दिन्छ त्यसलाई मात्रै भोट हाल्छन् भनेर कसैले जनतामा विश्लेषण गरेका छ भने त्यो आम जनता, सार्वजनिक जनताप्रतिको चाहिँ ठुलो अपमान हो। त्यसले कसले खर्च गर्ने बित्तिकै उसले जित्ने, खर्च नगर्ने बित्तिकै म 48मा चुनाव लड्दाखेरि मेरो प्रतिस्पर्धीले चाहिँ 50 लाख खर्च गरेको, 48 को म कुरा गर्दैछु। हाम्रो चाहिँ 4 क्षेत्रमा होइन 2 लाख खर्च भएको जम्मा 4 निर्वाचन क्षेत्रमा। त्यसले गर्दाखेरि चाहिँ कुरो के छ भने अब यसो छ नि त केशव सर, तपाईँहरूको पार्टीले नगर्ला त्यो आफ्नै ठाउँमा होला, तर अन्य पार्टीले पनि 48 सालको तपाईँले 50 लाखको कुरा गर्नुभयो, खर्च त हुँदो रहेछ नि त। मसँग लड्ने साथीको चाहिँ होइन, उहाँ अब एकदम धेरै पैसा भएको मान्छे। त्यसले गर्दा म के भन्छु भने हरेकलाई, हाम्रो पार्टीको पङ्क्तिलाई त निर्वाचन आयोगले तोकिएको दायराभन्दा टाढा जाने कुरा सोच्न पनि सक्दैन, सोच्दा पनि सोच्दैनन्, कुरै सकियो। अरू राजनीतिक दललाई पनि पैसाको बलमा चुनाव जित्छौ भन्ने भ्रम छ भने तपाईँहरूको पैसा चाहिँ खेर जान्छ है, त्यो बाटोमा नलाग्नुहोस्। म गाँठबन्धनलाई पनि यही भन्छु। अलि नियमित किसिमको प्रश्न होला यो, तर अहिले जुन किसिमको आर्थिक सङ्कट आएको छ देशमा, यो चाहिँ कसरी भनिएको छ भने दलहरू चुनावी खर्च जो गर्न लागे त्यसले गर्दा आर्थिक समस्या स्थापना भयो, सुरु भयो भनेर भन्छन् नि त। हो त होइन, ती चाहिँ अर्थशास्त्रको क ख नबुझ्ने मान्छेले भनेको भए उहाँहरूलाई कठेबरा भन्नु पर्यो होइन। बुझेर भने हो भनेदेखि चाहिँ ती अब दोषी खोटा मान्छे हुन् भन्नु पर्यो। प्रश्न के छ भने नेकपा एमालेको सरकार होइन 77 असार 28 गते होइन अदालतले चाहिँ कम्फर्टेबल सरकार बनाउनको निम्ति चाहिँ परामर्श जारी गर्यो। परामर्श पनि कस्तो भन्दाखेरि यति घण्टाभित्र फल्नै प्रधानमन्त्री बना भनेको छ, पुनर्स्थापना हुन सक्थ्यो, संसदले त्यही निर्णय पनि गर्न सक्थ्यो होइन। त्यो थियो होइन। त्यो चाहिँ अब एमालेको सरकार अथवा हाम्रो अध्यक्षको नेतृत्वको सरकार हुन्जेल भनेको होइन। अब इम्पोर्ट गर्नको निम्ति 14 बिलियन डलर अर्थात् 14 खर्बभन्दा बढ्ता थियो। अब अहिले त्यो 9 बिलियन डलरमा झरेको छ, अर्थात् 12 महिनालाई इम्पोर्ट गर्न पुग्ने अवस्थाबाट चाहिँ अहिले 6 महिना 14 दिनलाई मात्रै पुग्ने अवस्था छ। भनेपछि यो तपाईँले भने जस्तो गरेर जम्मा हुने चिज हो र होइन। अनि व्यापार व्यवसाय गर्न ऋण लिने ब्याङ्कमा गयो पैसा छैन भन्छ भन्दाखेरि यो के छ भने गैर कानुनी धन्दा। किनखेरि अब 2.5 गुणा बढी 250 गुणा बढी वैदेशिक रोजगारमा मान्छे गएका छन् पहिले भन्दा होइन। तर रेमिट्यान्स भनेको चाहिँ घटेको छ, माइनस छ। भनेपछि यसले के देखाउँछ भने अहिले सुन तस्करहरूको निम्ति चाहिँ स्वर्ग बनेको छ। अनि हुन्डी व्यापारीहरूलाई सजिलो भएको छ, किनभने वर्तमान सरकारको नियत भनेको राष्ट्र थाङ्नु भए पनि होस्, बर्बाद भए पनि होस्, तर नाफा होस् भनेर चाहिँ हुन्डी व्यापारीलाई सुरक्षा दिने र सुन तस्करहरूलाई सुरक्षा दिने, अथवा चाहिँ अब नेपाल जुन मुर्झाएको सपना जुन बिउजेको थियो नेपालमा केही हुन्छ भनेर त्यो भावना चाहिँ तोडिने गरी व्यवहार गर्ने, जसले गर्दाखेरि चाहिँ नेपालमा आउनुपर्ने स्रोत नआउने,
जानुपर्ने स्रोतमा त जाने भएर यो समस्या आएको छ। अब एउटा प्रश्न तपाईँलाई मैले गरेँ, निर्वाचनको त्यो मतपत्रको विषयमा तपाईँहरूले विरोध गर्नुभयो नि, केही समय अगाडि त्यो मतपत्र हरियो रङमा भएपछि तपाईँहरूले विरोध गर्नुभयो, काङ्ग्रेस नेताहरू तपाईँलाई आरोप पनि लगाए, हरियो रङदेखि नेकपा एमाले तर्सिन्छ भने निर्वाचनमा के गर्ला सम्म भने। अब त्यसो भन्नेलाई म अर्थ भन्न चाहन्न। यदि सूर्य उदाएन भने तपाईँको हरियो कुनै बिरुवा उम्रिन्छ, कुनै जीवित प्राणीको अस्तित्व हुन्छ? सूर्यको अभावमा कुनै पनि बोट बिरुवा होइन, मान्छे प्राणी कीट पतङ्ग केही पनि रहँदैन। त्यसले गर्दा चाहिँ एमाले त्यो भने होइन, तर जुन खालको खुराफाती गर्ने कामहरू चाहिँ होइन, अब यो गाँठोबन्धनका साथीहरूले गर्नुभएको छ, निर्वाचन आयोगलाई पनि आफ्नो भनाइ, त्यसबाट हामीलाई केही आपत्ति छैन। त्यो चाहिँ अब अझ कुन आपत्ति जनाउनु भयो नि तपाईँहरूले, तपाईँको पार्टीको अध्यक्षले आपत्ति जनाउनु भयो होइन? अब मैले भनेको कुरो तपाईँ सुन्नुहुन्न र होइन, आपत्ति जनाए नि, होइन। प्रश्न के छ भने यो गरेर पाइँदैन त भन्नुभयो नि तपाईँहरूले। पहिलेको भन्दा यो फेर्नै पर्ने यो अवस्था चाहिँ किन पर्यो र यसमा चाहिँ निर्वाचन आयोगबाट तटस्थ क्षेत्र भएको हुनाले र गाँठो बन्धनसँग प्रभावित भएर काम नगर्नुहोस् है भने हो। यो भन्नु पाइन्छ पाइँदैन? लोकतन्त्रमा हो, प्रमुख पक्षले यो भने हो, बाटो देखाएको हो। अब अहिले पनि होइन लिखित रूपमा चाहिँ पठाएको छ। जस्तो भनौँ न, कहाँ कहाँ के गर्ने, अब कुनै चाहिँ उहाँहरूलाई इच्छा लागेको ठाउँमा चाहिँ अर्कै तरिकाले यी कुराहरू यो गलत बाटोमा कोही पनि नलाग्नुहोस्। किनखेरि राज्यको अङ्ग बोकेका मान्छे, राज्यले गर्ने काम भनेको एउटा मात्रै हो, निर्वाचन तिथि तोक्ने। बाँकी सबै चाहिँ स्वायत्त निकाय निर्वाचन आयोगले गर्ने हो। आयोगलाई कसैले धम्की दिएर बाध्य भएर गरेछ भने धम्कीमा तपाईँ नरडाउनुहोस्, जनता छन्, हामी छौँ त्यहाँ। त्यसले गर्दा चाहिँ त्यो नगर्नुहोस् भने त्यसले नेकपा एमालेलाई के फरक पार्छ? केही पनि फरक पार्दैन। जनता मैले भने नि, नेपाली जनताको चेतना भनेको चाहिँ होइन रातो छ कि हरियो छ कि अब के छ भन्ने आधारमा भोट हाल्न चाहिँ भुलिन्छन् भन्ने मलाई लाग्दैन। सम्पूर्ण 3 करोड नेपाली जनता, 3 करोड 14 लाख नेपाली जनता स्वदेश प्रवास रहेका र उहाँहरूले होइन सूर्यलाई कसरी भोट हाल्नुपर्छ भन्ने कुरो चाहिँ बकाइदा जान्नुहुन्छ। उहाँहरूले षड्यन्त्र अनेक गर्नु भए तापनि त्यो षड्यन्त्रको कुनै अर्थ प्रतिफल प्राप्त गर्न सक्नुहुन्न। अब यो गठबन्धनको विषयमा अन्तिम दिन्छु। जस्तो अहिले त यो 5 दल अगाडि बढिहाल्यो, उनीहरूले जसरी गठबन्धन गरे, अब अर्को प्रदेशको निर्वाचनमा या सङ्घीय निर्वाचनमा कम्युनिस्टहरू एकता हुनुपर्छ भनेर तल्लो तहका कार्यकर्ताले अहिले पनि जोड दिइरहेका छन्। तपाईँहरू कालान्तरमा बिस्तारै या तपाईँहरू एकअर्कामा चाहिँ माझिएर माओवादी या नेकपा यससँग गठबन्धन गर्ने या सहमति गर्ने, पछाडि चाहिँ पार्टी एकता गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ एउटा चाहिँ अलि अनुभवी नेता भएको हिसाबले? ठिक छ। अब वास्तवमा चाहिँ म देशका चाहिँ मेची महाकाली पदयात्रा पनि गरेको छु दक्षिण तराईको बस्तीबाट। साबिक 3915 गाविस मध्ये 2744वटा गाविसको त कार्यक्रमै पुगेको छु म, होइन हिँडुल गरे मात्रै कुरो गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ मेरो अनुभवले के बताउँछ भने तपाईँले भने जस्तो समस्या उत्पन्न हुँदैन र नेकपा एमालेलाई त्यस्तो अवस्था आउँदैन होइन। ए गठबन्धन गर्नुपर्ने अवस्था या अन्य पार्टीसँग मिलेर जानुपर्ने अवस्था हुँदैन भनेको होइन। नेकपा एमाले त कुनै अन्य चुनाव चिन्हसँग गठबन्धन गरेको छैन र नेकपा एमाले भनेको चाहिँ एमालेकै सूर्य चिन्ह लिएर हामी पनि लड्छौँ है भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि नै पहिले पनि मैले भनिहालेँ। पारिषद नभएका मान्छेलाई कहाँ पुर्याएका थियौँ भन्ने कुरो पनि मैले बताइसकेँ, फेरि त्यो दोहोऱ्याउँदा दर्शक महानुभावहरूलाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ योभन्दा पहिले मैले हृदयजीको नामै लिएँ, उहाँ मात्र होइन नि त, अब प्रदेश सांसदहरू पनि हुनुहुन्थ्यो। अन्य कोही आयो भने सूर्य चिन्हलाई एक्सेप्ट गर्नु भनेको प्रकारान्तरले आधारभूत रूपले चाहिँ एमाले ठिक छ है भन्ने कुरो एक्सेप्ट गरे हो। कतिपय कुरोमा चित्त नबुझे तापनि, मार्क्सवादी सिद्धान्तप्रति नभए पनि एमालेको नीति राष्ट्र र जनताको हितमा छ है भन्ने ठानेकै मान्छे मात्रै सूर्य चिन्हबाट चाहिँ चुनाव लड्न तयार हुनुहुन्छ। तपाईँको निष्कर्ष चाहिँ अब माओवादी नेकपा एस या एमाले बीच, मैले यही प्रश्नको अलि जवाफ नआएको सम्भावना छ कि? सरी तपाईँले भन्नुभएको ठिक छ। अब यो गत चाहिँ 7-8 महिनाबाट एमालेमा प्रवेश गर्नेको लहर देखिहाल्नु भएको छ होइन। अब चाहिँ गैर कानुनी रूपमा देखा परेको अब माधवजीले नेतृत्व गरेको पार्टीबाट पनि धेरै आउनु भएको छ र चाहिँ पार्टी विभाजन र कम्फर्टेबल सरकार बनाउनको लाग्नुभएका प्रचण्डजीको पार्टीबाट पनि धेरै साथीहरू प्रवेश दिनदिनै गरे हुनुहुन्छ। प्रवेश गर्ने ठाउँमा फिल्डमा पुग्न नपाएको बेलामा चाहिँ बालकोटै आएर प्रवेश गर्ने पनि हुनुहुन्छ। अस्तिको दिन पनि पार्टी स्थापना दिवसमा चाहिँ उहाँहरूको पोल ब्युरो सदस्य धर्मराज देवकोटा होइन लगायतका चाहिँ होइन अब थुप्रै प्रवेश गरे, मैले भनिरहनु पर्दैन, उहाँले बोलेको कुरो पनि सुन्नुभयो होला।
त्यसले गर्दा चाहिँ प्रश्न के हो भने अब ती पार्टीहरूमा भएका असल मान्छेहरू भनेको आउने रफ्तार चाहिँ दिन प्रतिदिन बढिराखेको छ र अरू बढ्छ होइन। तर चाहिँ के छ भने छँदा खाँदाको चाहिँ मोर्चै भए पनि आफ्नो सरकार ढालेर शेरबहादुरजीलाई लौ न हजुर तपाईँ चाहिँ मेरो अध्यक्षलाई हटाइदिनु पर्यो, तपाईँ चाहिँ प्रधानमन्त्री भइदिनु पर्यो रुन जाने मान्छेहरू होइन। खास गरी 2-3जनाको कुरा सन्दर्भमा उहाँहरूसँग चाहिँ अब अहिले कुराकानी गर्नुपर्ने परिस्थिति भएन। ल अब अन्तिम प्रश्न तपाईँलाई, अब तपाईँहरूले मोटामोटी हिसाब किताब गरे अनुसार नेकपा एमाले 5 दलीय मोर्चा आए पनि अरू जति बने पनि एक मोर्चा भए पनि तपाईँहरूले मोटामोटी जित्ने 753 चाहिँ कति आकलन गर्नुभएको छ? मेरो आकलनमा 6743 वडामध्ये 60% वडा जितिन्छ, 55% पालिका जितिन्छ तपाईँहरूले टोटलमा हिसाब किताब गरेर भन्नुभएको कि मजासित चाहिँ म अलिकति तथ्याङ्कमा चाहिँ गहिरिएर अध्ययन गर्ने मान्छे पनि हो। म अर्थशास्त्रको विद्यार्थी मात्रै होइन, म चाहिँ तथ्याङ्क सम्बन्धमा पनि अलिअलि अध्ययन गर्छु। त्यसो भए यो 5 दलीय मोर्चा एकापट्टि होस् या अरू थपिउन्, नेकपा एमाले एक्लै अगाडि बढेर या साना दलसँग सूर्य सिंह नै लिएर आउँछन् भने तपाईँहरू स्वागत गर्ने भनिहाल्नुभयो। त्यसो भए कुनै फरक पर्दैन, तपाईँहरू भनौँ त्यो त 2 बहुमत ल्याउने तपाईँहरूको आकलन हो। मजासित त्यही हो र उहाँहरू 5 वटा मात्रै मैले भनिनँ, 79 वटै मोर्चा बनाउनु भएछ भने पनि नेकपा एमाले आफ्नो रफ्तारमा अगाडि बढ्छ र नेपाली जनताले जो नेपाली जनता राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने र वर्तमान संविधानको रक्षा गर्ने अभियानमा लागेका जनताहरू एमालेको पक्षमा छन्। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिमाल बस्नेतजी र चाहिँ यो टेलिभिजन परिवार र सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र सूर्य हामी सबैको आधार हो, यही कुरा भन्न चाहन्छु। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष तथा स्थायी कमिटी सदस्य केशव बडाल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।